नमस्कार युनिभर्सल न्युज टाइममा स्वागत छ म माया प्रसाई सुरु गरौँ युनिभर्सल हेडलाइन्सबाट संघीय निजामती एन र प्रहरी समायोजन एन अन्तिम चरणमा पुगेको प्रधानमन्त्रीको भनाई संघीय र प्रादेशिक ऐन निर्माण हुने क्रम जारी मिटर ब्याज पीड़ितहरूलाई सरकारले छलकपट गरिरहेको सांसदको आरोप साहुकारले किसानको जग्गा धमाधम हडपिरहेको जिकिर संघीय निजामती एन सेवा एन आउनेमा ढुक्क हुन सामान्य प्रशासन मन्त्रीको आग्रह संघीय सरकारसँग प्रदेश र स्थानीय सरकारको दोहोरो सम्मेलन हुनुपर्ने उल्लेख बाह्र क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने जनमत पार्टीको अडान आफ्नो उम्मेद्वारलाई जिताउनुको विकल्प नरहेको प्रतिक्रिया mm -hmm. र आयरल्याण्ड विरुद्धको दोस्रो टी ट्वेन्टी खेलमा घरेलु ठुली बंगलादेशको शानदार जित तेस्रो तथा अन्तिम टी ट्वेन्टी खेल शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती एन प्रहरी समायोजन एन र संघीय शिक्षा एन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको बताउनु भएको छ बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो प्रधानमन्त्री दाहालले नेपाली जनताको त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप संघीय प्रादेशिक एनहरू निर्माण हुने क्रम जारी नै रहेको बताउनु भएको छ कानुनहरूसँग नबाजिने हदसम्म कानुन, हद कानुन निर्माणको अधिकार समेत राख्दछन् यो व्यवस्था विगतका परम्परा र विगतका अनुभवहरूभन्दा फरक मात्रै छैन यो साँच्चै नै विश्वका लागि पनि हामीले राम्रो काम गर्न सके एउटा प्रेरणाको स्रोत बन्न सक्ने स्थिति छ नेपाली जनताको त्याग र बलिदानबाट नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप सङ्घीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम भने अझै जारी छ जा। उहाँले संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानूनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व आफूलाई रहेको बताउनु भएको छ प्रधानमन्त्री दहालले न्याय सम्पादनमा पालिका तहहरूबीच एकरूपता कायम गर्न अनुभवको आदान प्रदान गर्न माथिला सरकारसँग प्रभावकारी समन्वय गर्न र समस्याहरूको केन्द्रीकरण र समाधानका साझा प्रयासका लागि खालको प्रभावकारी हुन सक्ने बताउनु भयो ऐन जस्ता निर्माण प्रक्रियाको अन्तिम चरणमा छन् र त्यसलाई छिटै हामी सदनमा प्रस्तुत गर्दैछौ कतिपय सङ्घीय कानुनहरू समेत एक अर्कासँग बाजिएको परिस्थितिमा त्यसको समाधानका निम्ति केन्द्र सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने हुन्छ र त्यो भूमिका खेलिरहेको पनि छ उल्लेखित ऐनहरूले निर्माण र संशोधनको प्रक्रिया पुरा हुँदा हाम्रो सङ्घीय व्यवस्था र अभ्यासले नयाँ फाड्को मार्न सक्दछ भन्ने मेरो विश्वास छ वहाँले सम्मेलनले न्यायिक समितिको प्रभावकारिता संस्थागत र संरचनागत क्षमता अभिवृद्धि एवं माथिला सरकारसँग व्यवस्थित समन्वय गर्न नीति र कार्यक्रम तर्जुमा न्याय निरूपणका असल अभ्यासको आदान प्रदान गर्ने प्रणालीको विकास गर्नुपर्ने बताउनु भएको छ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले मिटर ब्याज पीड़ितहरूलाई सरकारले छलकपट गरिरहेको बताउनु भएको छ बुधबार प्रतिनिधि सभामा समय लिएर बोल्दै उहाँले राज्यले सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने न्याय माग्न पटक पटक काठमाडौँ आउनुपर्ने बाध्यता रहेको भन्दै राज्यले नै छलकपट गरेको बताउनुभयो सिरहा र महोत्तरीका मिटर ब्याज पीड़ितहरू एघार दिन पैदल हिँडेर आन्दोलनका लागि काठमाडौँ आएका छन् उक्त सुझाव कार्यदलले मिटर ब्याजलाई गम्भीर आर्थिक अपराधको स्वरूपमा स्वीकार गरे पनि त्यसअनुसार कानून नबनाउँदा साहुकारहरूले किसानको जग्गा धमाधम हडपी रहेको स्पष्ट पार्नु भएको छ विपन्न नागरिकको आर्थिक अभाव कानुनी ज्ञान र पहुँच विहीनताको दुरुपयोग गरेर तीन गुणा बढीको तमसुक गराए किसानलाई भूमिबाट बेदखल गरिरहेको भन्दै न्यायपूर्ण समाजमा यो स्वीकार्य हुन नसक्ने पौडेलको भनाइ रहेको छ यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सांसद जनप्रतिनिधि र स्थानीय प्रशासनले नै साहुकारको संरक्षण गरेको बताउनु बुधबार प्रतिनिधि सभा बैठकको विषय समयमा बोल्दै उहाँले राज्य पीड़ितको पक्षमा हुनुपर्नेमा पीड़कको पक्षमा देखिएको बताउनु भएको छ मिटर ब्याज पीड़ित छ महिनाको बच्चा बोकेर सिधादेखि तेह्र दिन हिँड र काठमाडौँ आएको भन्दै सांसद झाले यस्ता समस्यामा स्थानीय प्रशासनले समिल नगर्ने जनप्रतिनिधिले पीड़ितको कुरा सुन्न नकार्ने प्रवृत्ति देखिएको बताएका छन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय सरकारसँग प्रदेश र स्थानीय सरकारको दोहोरो समन्वय हुन आवश्यक रहेको बताउनु भएको छ बुधबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पहिलो न्यायिक समिति राष्ट्रिय सम्मेलनमा बोल्दै तीन तहका सरकारसँग समन्वयकारी भूमिका खेल्न दोहोरो समन्वय हुनुपर्ने बताउनु भएको हो, हो। वहाँले प्रदेश र स्थानीय तहको कामलाई प्रभावकारी बनाउन केन्द्र सरकारसँग दोहोरो समन्वय बनाउन आवश्यक रहेको

अनि सबै जे तपाईँलाई केन्द्रीय सरकारले त्रिपन्न हजारको कर्मचारी अहिले तपाईँ दरबन्दी छ अनि दुई हजारको वरिपरि मात्रै मन्त्रालयको प्रदेशका मन्त्रालयका मन्त्री साथीहरू पनि आफूले मन परेको सहसचिव खोज्नुहुन्छ सबैले यस्तै यस्तै अनि अरू कर्मचारी कहाँ जान्छन् ल भन्नुहोस् त एकाउन्न हजार कर्मचारी दुई हजार मात्रै वरिपरि अनि एकाउन्न या पचास हजार मान्छे मेरो विराटनगर मेरो गाउँमा गएर हल्लो जुताउने कुरा त भएन

त्यसपछि विकास हुन्छ ती चाहिँ प्रदेशदेखि तपाईँलाई पठाउने एउटा अवधि तोकेर गरेका छौँ जो समस्याहरू थियो त्यो पठाउने काम त्यो निराकरण गर्ने काम त्यो एउटा प्रक्रियामा छ मलाई लाग्छ अहिले सामान्य प्रधानमन्त्रीजीलाई सोधेँ यही यही सदनमा हो कि आउने सदनमा तर चाहिँ पठाउने भन्ने निष्कर्षमा छौँ निजामती सेवा ऐन आउँछ हाम्रै पालामा आउँछ एकदम ढुक्क आउनुहोस् यसको प्रक्रिया अर्थ मन्त्रालय र चाहिँ कानुन मन्त्रालयमा पुगिसकेको छ मैले त उठाएर पठाइसकेको छु उहाँले अब बस्ने प्रतिनिधि सभामा पेश गर्ने गरी एनको प्रक्रिया अगाडि बढ़ाएको उल्लेख भएको छ उहाँले संघीय निजामती सेवा ऐनमा तहगत बढुवा हुने र अवकाश अवधि साठी वर्षको अवधि कायम भएको बताउनु भएको छ द्वन्द पीड़ित सुरक्षा परिवारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एकपक्षीय भएको बताएका छन् बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरेलाई भेटेर उनीहरूले सरकारले ल्याएको विधेयकले आफूहरूको माग सम्बोधन नगर्ने बताएका हुन् सरकारले चैत्रमा चैतमा प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रस्तुत गरेको गरेका थिए द्वन्द पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले विधेयक संशोधन नगरी पास ना ना सा, सा, गरे द्वन्द पीडित सुरक्षा परिवारलाई न्याय नहुने वर्ष भइसक्यो शान्ति सशस्त्र द्वन्दलाई शान्तिमा परिणत गरेको अझै पनि हामी सुरक्षाकर्मी कर्मी परिवारहरूले अथवा द्वन्दका जति पनि पीडितहरू छन् जुनसुकै पक्षका पीडितहरूले न्याय पाइरहेको अवस्था छैन त्यसैमाथि पनि अहिले अब जसले तत्कालीन समयमा माओवादी विद्रोही भनेर दस वर्ष जनयुद्ध गर्यो शान्ति सम्झौता पश्चात पनि पटक पटक राज्य सत्तामा सरकार चलाइरहनु भएको छ पुष्पकमल दाहाल उहाँबाट न्यायको आशा हामीले खासै अपेक्षा चाहिँ गरेका छैनौँ हामीहरूलाई यो सुरक्षाकर्मी परिवारहरूलाई न्याय नहुने किसिमले ल्याइएको छ यो विधेयक यसैमा स्पष्ट छ हामीले न्याय पाउँदैनौँ यदि न्याय पाइँदैनौँ पाउँदैनौँ भने हामी यो राज्यका नागरिक होइनौँ उनीहरूले मूल एनको दफा दुईको नलाई मानवाधिकारको गम्भीर उल्लंघन र मानवाधिकारको उल्लंघन भनी गरिएको परिभाषा त्रुटिपूर्ण रहेको भन्दै संशोधनको माग गरेका छन् सभामुख घिमिरेले संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार विधेयकलाई व्यवस्थापन गर्ने आश्वासन दिनुभयो नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बिहिबारसम्ममा सरकारले साझा न्यूनतम कार्यक्रमले अन्तिम अन्तिम रूप पाउने बताउनु भएको छ बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमले बिहिबारसम्ममा अन्तिम रूप प्राप्त गर्ने बताउनु भएको छ उहाँले कार्यक्रमको ड्राफ्ट सत्तारूढ गठबन्धनका नेताहरू समक्ष पुगेको र आवश्यक संशोधनका लागि बुधबार साँझ पाँच बजेसम्मका लागि समय दिएको जानकारी गराउनु भएको छ प्रस्तुत भएको छ सरकारसँग जोडिएका दलहरूका नेताहरूको बिचमा भोलिसम्ममा साझा न्यूनतम कार्यक्रम चाहिँ अन्तिम रूप प्राप्त गर्छ शपथ हुन्छ हुन्छ बुधबार पाँच बजेसम्ममा कुनै संशोधन आएमा आवश्यक संशोधन गरी बिहिबारसम्ममा तयार पारिने उहाँको भनाइ छ उहाँले मन्त्रीहरूको शपथ पनि चाँडै हुने प्रतिक्रिया दिनुभएको छ नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने बारेमा प्रधानमन्त्री को जवाफको प्रतीक्षा गर्ने भएका छन् बुधबार बसेको पार्टीको पदाधिकारी बैठकले आफ्नो दावी तीनवटा मन्त्रालयमा रहेकोमा मन्त्रालय प्राप्त नभइसकेको र मन्त्रालय टुङ्गो पनि नलागेका कारण प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा रहेको बताएको हो बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उप महासचिव जगन्नाथ खतिवड़ाले आफ्नो पार्टीले धेरै त्याग गरिसकेकाले अब आफूले मागेका तीनवटा मन्त्रालयमा आफ्नो पार्टीको अडान रहेको बताउनुभयो यो बेलासम्म हामी त्यही अडानमा छौँ हामी त्यो प्राप्त गर्ने सम्भावनामा एकदम नजिक छौँ त्यो हाम्रो यो आवश्यकता पनि हो हामीले थुप्रै कुरा त्याग गरेका छौँ हामीले राष्ट्रपति चुनावमा पनि नेपाली कङ्ग्रेसलाई त्यत्रो राम्रो सहयोग गऱ्यौँ अब उपराष्ट्रपतिमा पनि हामीले सहयोग गरेका छौँ राष्ट्रिय सभा हरेक ठाउँमा हामी सहयोग गर्दै हाल्छौँ त्यस कारण यो ठाउँमा हामीलाई सहयोग गर्नुहोस् हामी यहाँको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो सरकारको हामी मन्त्रालय हामीले पार्टी प्रवक्ता समेत रहनुभएका खतिवडाले आफूले मागेका तीन मन्त्रालय दिए मन्त्रीको नाम दिन आफूहरू तयार भएर बसेको पनि बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सञ्चार माध्यमहरूलाई युट्युब फेसबुक टिकटक लगायतका सामाजिक सञ्जालबाट नआतिन आग्रह गर्नुभएको छ समाचारका स्रोतहरू टेलिभिजन सहितका सञ्चार माध्यमहरू नै भएकाले युट्युब फेसबुक लगायतका सामाजिक सञ्जालबाट नआतिन आवश्यक आतिन आवश्यक नरहेको उहाँको भनाइ थियो बुधबार बुटवलमा आयोजित लुम्बिनी सामुदायिक टेलिभिजनको सत्रौं वार्षिक साधारण सभामा बोल्दै दे। अध्यक्ष ओलीले सामाजिक सञ्जालहरूसँग नेटवर्किङ नहुने भएकाले पनि त्यसबाट ताजा र तत्काल ब्रेकिङ न्युजको सम्भावना नरहेको बताउनु टेलिभिजनबाट समाचार प्राप्त गरेर नै अनि अरू त्यो समाचारलाई लिएर अरू बनाउने हो त्यो त इन्डिभिजुअल्ली चलाउने कुरा हो त्यस कारण त्यो अर्गनाइज वेमा चलेको हुँदैन त्यस कारण उनीहरूसँग वाइड इन्फर्मेसन इमिडिएट इन्फर्मेसन फ्रेस इन्फर्मेसन वास्तवमा न्युज ब्रेकिङ उनीहरूबाट सिम्पली अब कहिलेकाहीँ यस्तै पर्दाखेरि होला नत्र भने सम्भावना कम हुन्छ किन कहाँ के भएको हुन्छ उनीहरूको नेटवर्किङ त्यति हुँदैन त्यस कारण यसको त नेटवर्किङ हुन्छ त्यस कारण Networking, adapt adapt new adapt technology, and latest technology. वहाले नयाँ नयाँ प्रविधि भित्र्याउन र टिमवर्कमा काम गर्न पनि संचार माध्यमहरूलाई सुझाव दिनुभएको छ जनमत पार्टीका अध्यक्ष सी राउतले बाह्र क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने स्पष्ट पार्नु भएको छ बुधबार माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहालाई पार्टीमा प्रवेश गराउनका लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो अध्यक्ष राउतले आफ्नो पार्टीले सुकवाहलाई कुशवाहलाई उम्मेद्वार बनाउने र उहाँको जित हुने रहेको पनि बताउनु भएको छ उहाँले मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई बार क्षेत्र नम्बर दुईको उपनिर्वाचनसँग जोडेर नहेर्न पनि पटक पटक आग्रह गर्नुभयो पनि त्यो पदकै लागि उहाँ जहिले पनि मिल्नुहुन्छ तर त्यो वैकल्पिक शक्तिहरूले चाहिँ किन गरे गर्न सकेका छैन त्यो चाहिँ सोच्नुपर्छ हामी चाहिँ जति पनि वैकल्पिक शक्ति नयाँ शक्तिहरू छौँ तिनीहरू चाहिँ मिलेर अब शिवचन्द्र कुश्वाजी उहाँ चाहिँ उहाँको परिणाम पनि पछिल्लो निर्वाचनमा पनि झिनो साढे तिन सय मतले पराजित हुनुभएको थियो त्यही भएर उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ यसरी हामी आफैमा लड्दै गयौँ भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन् अध्यक्ष राउतले वैकल्पिक नयाँ राजनीतिक दलहरूलाई आफ्नो पार्टीको पक्षमा मतदान गरी बाह्र क्षेत्र नम्बर दुईबाट कुशवाहालाई जिताउन पनि आग्रह गर्नुभएको छ ठूला पार्टीहरू पदका लागि मिल्ने गरेकाले नयाँ राजनीतिक शक्तिहरूले पनि मिलेर सो चुनावमा आफ्नो पार्टीको उम्मेद्वारलाई पर्ने उहाँको भनाइ थियो शक्ति नयाँ शक्ति जति पनि छन् उहाँहरू चाहिँ अब हाम्रो जनमत पार्टीको एउटा साझा उम्मेदवारलाई नै उहाँहरूले समर्थन गर्नुहोस् र यो निर्वाचनमा सत्यलाई विजय दिलाउनुको लागि लाग्नुहोस् एकदम होइन यो यसलाई बाह्र दुईसँग के लिनु दिनुहुन्छ छैन अहिले पनि भएकै सम्झौताअनुसार भएको समझदारी अनुसार नै मध्य प्रदेशको मुख्यमन्त्री जनमत पार्टीलाई दिनु भन्ने कुरा भएको र त्यो कुरा चाहिँ अहिलेको अब आउने दिनका बैठकहरूमा त्यो कुरामाथि छलफल हुने त्यसलाई चाहिँ बाह्र दुईसँग हामी जोड्न नै चाहँदैनौँ अध्यक्ष राउतले त्यसको पक्षमा सत्यको पक्षमा लाग्न पनि बाह्र दुईको उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउनुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भएका सभ्यताहरूको जगेर्ना गर्ने कुरा पहिलो प्राथमिकतामा हुनुपर्ने बताउनु भएको छ बुधबारदेखि शुरू भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले केन्द्रको का सरकार नटिकिदिँदा पालिकाहरूलाई कतिपय काम गर्न असहज भएकाले केन्द्र सरकार टिकाउनु पर्ने बताउनु भएको छ बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै सरकारले यसमा सहज बनाइदिनुपर्ने बताउनु भयो उहाँले पहिला भएका सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र लिपुआधुरा जोगाउन सकिने पनि बताउनु भएको छ मेयर शाहले न्यायिक समितिले सरकार भनेको सिंहदरबारमा मात्रै नभई पालिका पालिकामा छ भन्ने अनुभूति नागरिकलाई दिलाउन सक्नुपर्ने बता मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो र त्यसमा तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस् अरू अदालतहरू जान नपरोस् आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्ड वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चीकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ उहाँले न्याय भनेको केन्द्रमा मात्रै पालिका पालिकामा छ भन्ने कुरालाई वास्तविकतामा उतार्न उतारनु पर्ने बताउनु भएको छ उहाँले न्याय माग्न एघार दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउनुपर्ने अवस्थाको अन्त्य गर्न न्यायिक समितिले प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो हिजो मङ्गलबार र अस्ति सोमबार दोहोरो अङ्कले बढेको सेयर बजार आज बुधबार सामान्य उकालो लागेको छ सेयर बजार परिसूचक नेप्से आज एक दशमलव शून्य दुई अङ्कले बढेर एक हजार नौ सय उन्नाइस दशमलव चार तिन बिन्दुमा पुगेको छ आज माइक्रो फाइनेन्स होटेल र अन्य समूहको सेयर सामान्य बढेको छ बजार सामान्य बढे पनि कारोबार रकम भने कमी रकममा भने कमी आएको छ दुई सय अन्ठानब्बेवटा कम्पनीका पच्चिस लाख उन्चालिस हजार किता सेयर एक्कासी करोड बासठी लाख रुपियाँमा कारोबार भएका छन् सबैभन्दा धेरै एनआइसिएसिया ब्याङ्कको तिन करोड छप्पन्न लाख रुपियाँको सेयर किनबेच भएको छ आज सबैभन्दा धेरै सुपरमाई हाइड्रो पावर लिमिटेड र कालिचोक दर्शन लिमिटेडको सेयर दस प्रतिशतले बढेको छ सबैभन्दा धेरै खप्तर लघुवित्त कम्पनीको सेयर झन्डै साढे चार प्रतिशतले खटेको छ न्यूज न्यूज टाइम मा पाकिस्तान का पाकिस्तान को, मा का को, को पाकिस्तान पाकिस्तानका वाणिज्य मन्त्री सैयद नाभिद कमरले पाकिस्तानलाई संघ ईयू को उच्च जोखिममा रहेका तेस्रो मुलुकहरूको सूचीबाट हटाइएको बताउनु भएको छ यसको अर्थ दक्षिण एसियाली मुलुक पाकिस्तानका लागि युको बजारमा निर्यात अवसर भएको उहाँले बताउनु भएको छ पाकिस्तानलाई सन् दुई हजार अठारमा युरोपेली संघले कमजोर सम्पत्ति शुद्धिकरण र आतंकवादी पोषण प्रणालीका कारण यसको उच्च जोखिममा रहेका तेस्रो मुलुकहरूको सूचीमा समावेश गरेको थियो टोली बङ्गलादेशले पाहुना टोली आयरल्याण्ड विरुद्धको दोस्रो टी ट्वेन्टी खेलमा जित निकालेको छ टिटाग्राममा भएको खेलमा बङ्गलादेशले सतहत्तर रनको शानदार जित हात पारेको हो जितसँगै घरलु टोलीले तीन खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा एक को अग्रता लिएको छ पहिलो टी ट्वेन्टी खेलमा भने वर्षाका कारण रद्द भएको थियो वर्षाका कारण ढिला सुरु भएको खेल सत्र ओभरमा छुट्याइएको छ घरलु टोलीले दिएको दुई सय तीन रनको लक्ष्य पछि भ्रमकारी टोलीले सत्र ओभरमा नौ विकेट गुमाएर एक सय पच्चिस रन बनाएको थियो पाहुना टोलीका लागि कुर्टिस क्याम्पिरले तीस बलमा पचास रनको अर्धशतकीय इनिङ खेलेका थिए ह्यारी टेकरले बाइस रन, टेकर रन बनाउँदा ग्रायम हुमी र हुमी बिस रनमा अभिजित रहेका थिए आयरल्याण्डका अन्य ब्याटरले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन् घरेलु टोलीका लागि कप्तान साकिब अल हसनले चार ओभरमा बाइस रन खर्चिएर पाँच विकेट लिएका थिए टस्किन अहमदले तीन तथा हसन महमुदले एक विकेट लिए टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले सत्र ओभरमा तीन विकेट गुमाएर दुई सय दुई रन बनाएको थियो घरेलु टोलीका लागि ओपनर लिन्टन दासले एकचालिस बलमा दस चौका र तीन छक्काको सहयोगमा तिरासी रनको अर्धशतकीय इनिङ खेले रोनी तालु कदारले तेइस बलमा चौवालिस तथा कप्तान साकिब अल हसनले 24 बलमा अभिजित अडतिस रन बनाए पाहुना टोलीका लागि बेन ह्याटनले दुई तथा मार्क अडिरले एक विकेट लिए तेस्रो तथा अन्तिम टी ट्वेन्टी खेल शुक्रबार रहेको छ यससँगै हामी न्युज टाइमको अन्त्यमा आइपुगेका छौँ यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक संघीय निजामती एन र प्रहरी समायोजन एन अन्तिम चरणमा पुगेको प्रधानमन्त्रीको भनाई संघीय र प्रादेशिक एन निर्माण हुने क्रम जारी मिटर ब्याज पीडितहरूलाई सरकारले छलकपट गरिरहेको सांसदको आरोप साहुकारले किसानको जग्गा धमाधम हड्पिरहेको जिकिर संघीय निजामती सेवा एन आउनेमा झुक्क हुन सामान्य प्रशासन मन्त्रीको आग्रह संघीय सरकारसँग प्रदेश र स्थानीय सरकारको दोहोरो समन्वय हुनुपर्ने उल्लेख बाह्र क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने जनमत पार्टीको अडान आफ्नो उम्मेद्वारलाई जुताउनुको विकल्प नरहेको प्रतिक्रिया र आयरल्याण्ड विरूद्धको दोस्रो टी ट्वेन्टी खेलमा घरलु टोली बङ्गलादेशको शानदार जित तेस्रो तथा अन्तिम टी ट्वेन्टी खेल शुक्रबार हुने युनिभर्सल न्युज अहिले यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार